नेकपा माओवादी नेतृत्वको वर्तमान सरकारले सानो समयमा पनि देश र जनताका लागि उदाहरणीय कामहरू गर्दै अगाडि बढेको उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। शुक्रबार नेपालगंजमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै भ्रष्टाचार नियन्त्रण, आर्थिक अवस्थामा सुधार र सामाजिक रूपान्तरणसँगै विकास निर्माणका काममा सरकारले उल्लेखनीय कार्यहरू गरेको उल्लेख। सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न अझै पनि ठूला ठूला कार्य गर्ने प्रतिबद्धता जनाउँदै भ्रष्टाचार र देशको सम्पत्ति लुट्ने कार्यमा संलग्न कसैलाई पनि नछोड्ने प्रस्तोक्ति। अहिलेको संसदीय व्यवस्थाको सुरक्षा गर्न र प्रभावकारी बनाउन नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको आग्रह। शुक्रबार अपरान्ह बसेको प्रतिनिधि सभाको दोस्रो बैठकको सुरुमा बोल्दै संसद कमजोर भए अहिलेको व्यवस्थामा असर पर्ने उल्लेख। संसद प्रभावकारी भएन भने त्यसको प्रभाव सरकारमा पनि पर्ने र सरकारमा प्रभाव परेपछि सम्पूर्ण व्यवस्थामा प्रभाव पर्ने भनाई। बलात्कार आरोपमा काठमाडौँ जिल्ला अदालतबाट 8 वर्ष जेल सजाय पाएका क्रिकेटर सन्दीप लामिछानेद्वारा अनुमानकै भरमा कसुरदार ठहर गर्ने छुट अदालतलाई नभएको जिकिर। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा आफूलाई दोषी ठहर गर्दै सजाय निर्धारण गरेको फैसला बदर गर्ने मागसहित उच्च अदालत पाटनमा पुनरावेदन दिएका उनले जिल्ला अदालतबाट अनुमानको भरमा आफूलाई कसुरदार ठहर गरिएको दलिल पेश। सन्दीपद्वारा प्रमाण 2031 अदालतलाई अनुमान गर्न दिएको निरपेक्ष अधिकार होइन भन्ने जिकिर। पीडित भनिएकी किशोरीको स्वास्थ्य परीक्षण प्रतिवेदनलाई समेत अदालतले व्यवस्था गरेको जिकिर गर्दै सन्दीपको पुनरावेदन जिल्ला अदालतले वारदातको अवस्था, सोको पृष्ठभूमि, शारीरिक एवं यौनाङ्ग परीक्षण प्रतिवेदनलाई सूक्ष्म अध्ययन नगरेको आरोप। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेयको नागरिकता र राहदानीबारे प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाए प्रश्न। शुक्रबारको बैठकमा माओवादी केन्द्रका सांसद माधव सापकोटा र नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईद्वारा महासचिव पाण्डेयको नागरिकता र राहदानीबारे प्रश्न। संघीय संसदका महासचिव पाण्डेयका 3 वटा नागरिकता र 2 वटा पासपोर्ट रहेको विषय संसदमा औपचारिक रूपमा उठ्नुपर्ने भन्दै प्रतिपक्ष दलका सांसदहरूले त्यसमा किन ध्यान नदिएको भन्दै बैठकमा सांसद सापकोटाद्वारा प्रतिनिधि सभा बैठकमा राष्ट्र प्रजातन्त्र पार्टी र माओवादी केन्द्रका सांसद माधव सापकोटा बीच दोहोरी। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सत्तापक्षका सांसद राजन केसीले प्रतिपक्षी दल विधेयक अघि बढाउन जिम्मेवारी नभएको बताएपछि राप्रपा सांसद शाही सत्तापक्षमाथि आक्रोशित। बालकुमारी घटनामा 2 युवालाई हत्या गर्नेलाई किन पक्राउ नगरेको भन्दै त्यसबारे रोस्टमबाट सरकारले जवाफ दिन माग। 2 जनाको मृत्यु भएको बालकुमारी घटनालाई प्रधानमन्त्री स्वयंले हत्या भनेको बताउँदै हत्यामा संलग्न सम्बन्धित मन्त्री र प्रहरीलाई किन कार्यवाही नगरेको भन्दै गरे प्रश्न। सांसद शाहीले बोलेपछि सभामा हुल हुज्जत नगर्न विपक्षी दलका सांसदलाई सत्तारूढ माओवादी केन्द्रका सांसद माधव सापकोटाको आग्रह। यही संसदमा बसेर संसद चल्न नदिने नमिल्ने बताउँदै विद्रोह गर्न पाउने अधिकारको प्रयोग गर्न आग्रह। रुसी सेनामा कार्यरत 240 जना नेपालीले उद्धारका लागि दिए निवेदन। उनीहरूका आफन्त मार्फत परराष्ट्र मन्त्रालयमा निवेदन दिएको जानकारी। उजुरी दिएको आधारमा कन्सुलर सेवा विभागद्वारा आवश्यक प्रक्रिया अगाडि बढाएको विभागका महानिर्देशक प्रकाशमणि पौडेलद्वारा जानकारी। रुसी सेनामा कार्यरत 45 जना नेपाली स्वदेश फर्किसकेको र उनीहरू व्यक्तिगत पहल तथा सरकारको पहलमा सकुशल नेपाल फर्कन सफल। रुसी सेनामा कार्यरत 12 जना भन्दा बढी नेपालीको मृत्यु भइसके पनि सरकारद्वारा हालसम्म 10 जनाको मात्रै आधिकारिकता पुष्टि भएको जानकारी। ठूला दलका नेताहरूले देशको कानून उल्लङ्घन गरिरहेको स्वतन्त्र सांसद अमरेश कुमार सिंहको भनाई। सत्तामा रहेका गठबन्धन दलका नेतालाई कानून नलाग्ने हो भने संविधान नै संशोधन गरेर यो व्यवस्था थप्न माग। राज्य व्यवस्था तथा सुशासन समितिले पनि यो विषय नउठाएको सांसद सिंहको गुनासो। सामाजिक सुधार व्यवस्था ऐन 2033 दुलादुलैको भोजमा आफन्तसहित 51 जनाभन्दा बढी सहभागी बन्न नपाउने व्यवस्था रहेको तर प्रधानमन्त्री प्रचण्डको नातिनी र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको छोराको बिहेमा आर्मी अफिसर्स क्लबमा भएको बिहे भोजमा हजारौं सहभागी भएको उल्लेख। तराई क्षेत्रमा बिहे भोज गर्नुभन्दा जनताहरू ऋण लिएर मिटर ब्याजको पासोमा परेको बताउँदै ठूलाले नियम पालना नगर्दा समस्या भएको भनाई। नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा नआए पार्टीलाई क्षति हुने नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीको भनाई। देशलाई सनातन हिन्दू राष्ट्रको रूपमा आत्मसात नगर्नु दुर्भाग्य भएको भन्दै काङ्ग्रेसले विगतको गल्तीलाई सच्याउनु पर्ने जिकिर। बहुमत महासमिति सदस्यहरूले सनातन हिन्दू राष्ट्रको पक्षमा समर्थन गरेको भए पनि पार्टी नेतृत्वले सो कुरालाई आत्मसात नगरेको भनाई। पार्टीले बहुमत महासमिति सदस्यको कुरालाई स्वीकार नगरेमा पार्टीलाई क्षति पुग्ने उल्लेख। संसारका अति समृद्ध मुलुक र अति विपन्न मुलुकहरूले देशको
देशको स्वधर्मलाई अवलम्बन गरेको भन्दै नेपाल पनि सनातन हिन्दू राष्ट्र हुनुपर्ने भनाई। त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर केशव जङ बरालद्वारा पदभार ग्रहण कार्यक्रममा त्रिविका रेक्टर रजिस्ट्रार डिन लगायतका पदाधिकारी तथा शिक्षक कर्मचारी सहभागी। पोखरा विश्वविद्यालयमा पूर्व उपकुलपति समेत रहेका बरालद्वारा विश्वविद्यालयमा राजनीतिक भागभण्डा अन्त्य गर्ने उल्लेख, पदभार ग्रहण गर्दै शैक्षिक क्यालेण्डर कडाईका साथ लागू गर्ने प्रतिबद्धता, शैक्षिक क्यालेण्डर कार्यान्वयन समयमै परीक्षा तथा नतिजा प्रकाशन लगायतका विषय आफ्नो प्राथमिकतामा रहने भनाई।